छोरा ससुरा पनि यही छन् नि भने। नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँ सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ बिहानीमा। आशा छ यहाँ सबैजना सन्चै एकदमै आरामै हुनुहुन्छ होला र म पनि यतिखेर एकदमै ठिकठाकै छु। अनि फेरि मलाई आज निकै दिनपछि मन्दिर जान्छु भनिरहेको थिएँ। हाम्रो घर नजिकै छ बाबाको मन्दिर, साई बाबाको, र त्यहाँ जानु मन लागिरहेको थियो। डाक्टर सुन्दरमणि दीक्षित यहाँहरूले पनि नाम सुन्नुभयो होला, उहाँको नै हो यो मन्दिर, उहाँले नै स्थापित गर्नुभएको हो। नेपालमा थुप्रो ठाउँहरूमा छ, देवघाटमा पनि छ एउटा मन्दिर चाहिँ जननी साई देवी दयामयी जननी मां कृपालिनी मां भजन गाउनु मन लाग्यो अनि मैले गाइदिइहालेँ। र यतिखेर चाहिँ म मन्दिरबाट चाहिँ दर्शन गरेर बाहिर पसेँ एकैछिन। बुवालाई पनि अलि सन्चो छैन नि त, बुवालाई एकैछिन भेट्छु भनेर अनि उहाँसँग म चाहिँ कुरा गर्दै थिएँ। अनि चाहिँ मामा घरबाट माइजूले चाहिँ त्यो आलु, लोकल आलु पठाइदिएछ रहेछ, आलु पनि लिएर जा भनेर भन्दै होइसिन्थ्यो मुवाले। अनि मैले चाहिँ धेरै ल्याइन, कुहिनी पनि, अनि फेरि नकिनी सुख छैन भनेर अनि मैले चाहिँ आलु धेरै चाहिँ ल्याइन, अलि थोरै थोरै लिएर आएँ। लैजा कि लैजा भनेर आमा बाउको मन है, अब लान्न भन्दा पनि नहुने, थोरै भए पनि मन राख्दिनँ भए पनि ल्याएँ मैले। अनि बुवासँग म एकछिन कुरा गर्दै थिएँ। बुवा बोलिसो न भनेको म बोल्दिनँ भनेर मर्जी भयो। ल बाई पनि गरिदिइसक्छ छ बुवाले। अब एकैछिन बाहिरतिर हेर्न जान्छु म, यसो माइत आएपछि फेरि आफू खेलेको हुर्केको ठाउँहरू हेर्न पनि मन लाग्ने है। अनि आलुलाई चाहिँ डिकीभित्र राखेर अनि त्यहाँ नानीले के गर्दैछ भनेर हेरेको, यति मच्ची पिङ खेलेको। अनि मकै लगाइसकेको रहेछ बारीमा, राम्रो भएको रहेछ। अनि त्यहाँ परल कति थुपारिसक्यो, किन हो मुहा भनेर सोध्दै थिएँ मैले। गफ गरेर म पनि घरतिर निस्किहालेँ। नजिकमा त भएपछि चाहिँ सजिलो हुने के, नजिकमा भएपछि चाहिँ यसो खुर्र गयो खुर्र आयो। हामी सबैलाई चाहिँ नजिकको चेलीबेटीहरूलाई चाहिँ माइती नजिक भएपछि साह्रै सजिलो हुने कि, यसो पर्दाखेरि पनि है लग्न भन्न पाइने। र यतिखेर घरमा आइपुगेको छु। आज चाहिँ मैले बाबुलाई खाजा केही बनाइदिनँ कि, अनि त्यसको इक्जाम चलिरहेको छ नि त 1 बजेदेखिबाट, अब खाना ढिलै खाएर जान्छ। त्यही भएर चाहिँ खाजासाजा बनाउने झमेला मैले गरिनँ। र बेलुकाको डिनरमा चाहिँ आज हामी थुप्पा खाने भनेर आमा छोराको प्लान छ। र मैले चाहिँ यो बोइल गरिदिइसकेको छु, एकदम राम्रोसँग यो रेडी भइसकेको छ। चिकन थुप्पा बनाउँछु म, र त्यसको लागि मैले प्यान बसाइसकेको छु, तेल राखेँ, र मैले मासुलाई चाहिँ माथिबाट राखिसकेको छु। अब यसलाई मजाले भुट्छु म एकछिन। कहिलेकाहीँ चाहिँ यस्तो खाना पनि मिठै हुन्छ कि बेलुका डिनरमा है, तर हेल्थको लागि त्यति हेल्दी त होइन। हुन त अब डिनरमा चाहिँ अब मैदाको आइटमहरू प्रायः जस्तो नखाने भनेर भनिन्छ नि त, तर कोही बेला चाहिँ चल्ता आए भने जस्तै मैले आज चाहिँ त्यसरी नै बनाइदिइरहेको छु। नुन बेसार राखिदिएँ, अनि प्याज पनि मैले माथिबाट राखिदिइसकेको छु। सुरुमा चाहिँ मैले राख्दिनँ कि, अनि अलिक पछि राख्छु कि, ब्रोइलरको मासुले अनि पानी धेरै निकाल्छ नि त, त्यही भएर म चाहिँ मासुको पानी मजाले सुकिसकेपछि बल्ल नुन बेसार राखेर प्याज राखेर एकछिन भुटेपछि अनि बल्ल मसला राखिदिन्छु। र अब म यहाँ चाहिँ गोलभेडा पनि राखिदिइहाल्छु। लगभग 2टा जति मैले सानो सानो काटेर राखिदिएको छु, र एकदमै मिठो हुन्छ। एकचोटि यसरी ट्राई गर्नु होला है हजुरहरूले पनि। र यस्तो मिठो टेस्ट भएको थियो कि मासुको पनि। मैले यहाँ सुप पनि राखिदिइसकेको छु, आफूलाई कति चाहिन्छ त्यही अनुसारले, र नुन मैले थोरै थपिदिएको छु। यो अचार बनाउनको लागि रेडी गरेको, र यसलाई 5 मिनट जति बोइल भइसकेपछि फेरि मैले यसमा चाहिँ नि भेजिटेबल्सहरू पनि काटेर राखिदिएको छु, जे आफ्नो घरमा छ त्यही। र एकदमै थुक्पा रेडी भएको छ। हेर्नुहोस् त कति मिठो, नखाए पनि खाउँ जस्तो। र स्प्रिङ अनियन र फेरि अनियन पनि मैले माथिबाट लगाइदिएको छु। ल हेर्नुहोस् त कति मिठो, कति राम्रो, सो डिलिसियस। टमाटरको अचार अनि भुटेको भुटुवा अनि त्यसपछि थुक्पा। आज हाम्रो बेलुकाको डिनर रेडी भएको छ। ले पनि हेरेर फिल गर्न सक्नुहुनेछ। सो प्लिज सबैजनाले कस्तो भएको छ कमेन्ट गरेर भनिदिनु होला। अनि च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हजुरहरूको एउटा लाइक, कमेन्ट, सेयर
सब्सक्राइबले मलाई एकदम धेरै पोजिटिभ एनर्जी पनि दिन्छ कि सो त्यही भएर गर्न चाहिँ नबिर्सिनु होला है। र अहिले चाहिँ बिहान नानीलाई खाना खुवाइरहेको छु मैले। 10 बजेको छ अहिले यतिखेर र त्यसलाई खानासाना मैले खुवाइदिइसकेपछि अब बिस्तारा पनि फेरि मिलाउनै पर्यो। यस्तो भद्रकोल बनाउँछ नानीले है। अनि यो जाडो पनि कहिले सिद्धिला जस्तो भएको छ कि मलाई त यो सिरकहरू नौडी पनि नहुने बच्चाले फेरि जम्मै भद्रकोल बनाइदिएर कहिले सुसु गरिदिएर है कति आपत छ मलाई। के गर्ने र मलाई मात्रै होइन यो सानो बच्चा हुने त सबैजनालाई त्यस्तै नै होला। र अहिले चाहिँ बिस्तारा सबै कम्प्लिट मिलाएर लगभग सक्न लागिसक्यो। मिलाउन फेरि दिने भए पो नानीले है आएको आइ गरेर डिस्टर्ब गरेको गर्छ। यो बिस्तारै मिलाउन त मलाई लगभग आधा घन्टा टाइम लाग्छ होला। आयो फेरि उफ्रिन्छ है। यस्तै हो अब आमा भएपछि के गर्ने। र अहिले चाहिँ यो तलको गलैँचा माथि तन्न लगाइदिएको थिएँ। धुन सजिलो हुन्छ नि त गलैँचा धुन फेरि अलि गाह्रो होइन भनेर त्यसलाई पनि तानतुन गरिदिएर तरकारी बनाउन लागिरहेको छु बिहानको। र बोडी र भिन्डी अनि आलुको मिक्स भेजिटेबल बनाउँछु ग्रिन। अनि हिजोको मासु पनि छ अनि दाल बनाइसकेको छु। त्यति भइहाल्छ। अचार सचार बनाउने झमेला नि परेन है। अचार छ तर हिजोको तर मैले चाहिँ खाइनँ। र यतिखेर पात स्प्रिङ अनियन त्यसलाई चाहिँ मैले फ्राई गरेर अनि आलुलाई मजाले भुटेर नुन बेसार लगाइदिइसकेको छु। अनि मजाले आलुलाई भुट्छु। आलु चाहिँ मजाले फ्राई हुनुपर्छ कि तरकारी नत्र भने मिठो लाग्दैन कि मलाई खै कुनि किन हो है। अनि धुलो मसला लगाइदिएको छु यहाँनिर। मसला पिस्न झ्याउ लाग्यो कि मलाई आज जिराको धुलो थियो त्यही लगाइदिएँ। अनि खुर्सानी मैले पड्काएको छु हरियो नै। अनि भेजिटेबल्स मिक्स गरिदिएको छु र मजाले यसलाई चलाएर लगभग 2टा जति सानो सानो मैले टमाटर काटेर राखिदिएको छु। र यो तरकारीले नै मजाले छोपिदिन्छु। अनि मजाले तलको तापले रापले चाहिँ सेकिएर मजाले टमाटर चाहिँ मजाले गल्छ कि पग्लिन्छ एकदमै राम्रोसँग। र मेरो खाना रेडी भएको छ। आजको साधारण सिम्पल लन्च मैले खाइसकेको छु। अनि खाएर नानीलाई मैले यतिखेर सुताइदिइसकेको छु। अनि यो चिम्नी के एकदम फोगर भएको थियो यो चिम्नीलाई पनि मैले साफ गरिदिएँ। अनि त्यो तलको सिसाहरू पनि एकदम फोगर भएको थियो कि त्यसलाई पनि एकदमै राम्रोसँग पुसपास गरिदिएँ मैले। आज निकै दिनदेखिबाट गर्छु भन्दै त्यत्तिकै भएको थियो। आज त सकेँ मैले सबै साफ गरेर सकेँ है। कति गाह्रो हुने कि पहिला त मोटी थिइनँ हेर्नुहोस्। हिजो आज त मोटाएर बच्चा नानी जन्मिएपछि कति गाह्रो भएको छ। कसरी घटाउने होला कति गाह्रो भएको छ। घटाउन त अहिले नानी सानै छ नि त त्यही भएर। र आजको भ्लगलाई म यहीँनिर बन्द गरिदिन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। नमस्ते, लभ यु अल, टेक केयर, बाई बाई।